हेलो एन्ड वेलकम टु आवर च्यानल फिजिक्स गुरुकुल। सधैँ चाहिँ आज हामी फेरि उपस्थित भएको छौँ एसई को यानी क्लास 10 को विज्ञानसँग सम्बन्धित अध्ययनलाई निरन्तरता दिँदै आजको हाम्रो टपिक हुन गइरहेको छ। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। सो हाम्रो पहिलो टपिक हुन गइरहेछ कन्सिक्वेन्सेस अफ ग्राभिटेसनल फोर्स, यानी ग्राभिटेसनल फोर्सको के इफेक्ट नेचरमा देखिन्छ। यसको पहिलो भनेको इफेक्ट भनेको एक्जिस्टेन्स अफ सोलर सिस्टम हो। अनि यो सोलर सिस्टममा डिफ्रेन्ट प्लानेट्सहरू सनको वरिपरि जुन रिभल्भ गरिरहेको हुन्छ, हाम्रो सन हो, र यो सनको वरिपरि यहाँ डिफ्रेन्ट प्लानेट्सहरू आफ्नो आफ्नो अर्बिटमा भएर के गरिरहेछ त रिभल्भ गरिरहेछ। अब यो रिभल्भ गरिरहेछ त्यसमा पनि ग्राभिटेसनल फोर्सको रोल छ। त क्वेसन इज कि कसरी, किनभने यो प्लानेट्सहरू रिभल्भ गर्ने बेलामा के हुन्छ कि कन्टिन्युअसली यिनीहरूको डाइरेक्सन चेन्ज हुन्छ। अनि यो नियरली यो अब्जेक्ट्सहरू सर्कुलर मोसनमा छ र सर्कुलर मोसनमा भएको अब्जेक्ट्सहरूलाई सेन्ट्रिपिटल फोर्स चाहिएको हुन्छ। सेन्ट्रिपिटल फोर्स भनेको फोर्स द्याट इज रिक्वायर्ड टुवर्ड्स दि सेन्टर, र यहाँ भेलोसिटी फोर्ससँग परपेन्डिकुलर छ। अनि यही सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्ने काम कसको हो त, ग्राभिटेसनल फोर्सको। सो ग्राभिटेसनल फोर्स नभएको भए सेन्ट्रिपिटल फोर्स त्यहाँ एक्जिस्ट गर्थेन, र त्यहाँ सेन्ट्रिपिटल फोर्स एक्जिस्ट नगरेको भए यो प्लानेट्सहरू आफ्नो अर्बिटमा भएर रिभल्भ गर्न सक्थेन। सो बेसिकली सोलर सिस्टमको फर्मेसनमा धेरै ठुलो रोल प्ले गर्ने गर्छ ग्राभिटेसनल फोर्सले। त्यसरी नै अर्को इफेक्ट भनेको ग्राभिटेसनल फोर्सको एटमोस्फियर हो। हामीहरूको अर्थको वरिपरि यो जुन एटमोस्फियर हामी हेर्ने गर्छौँ, यो एटमोस्फियर कसले क्रिएट गरेको छ त, द्याट इज ड्यू टु ग्राभिटी। यो ग्राभिटी नभएको भए यो जति पनि एटमोस्फियरमा जुन हामीसँग अक्सिजन, हाइड्रोजन, नाइट्रोजन, यो कार्बन डाइअक्साइड, वाटर भेपरहरू छ, यसलाई चाहिँ अर्थको सर्फेससँग एट्र्याक्ट गरेर राखेको छ ग्राभिटीले। यसको कारणले कम्पेरिटिभली हायर एस्केप भेलोसिटी चाहिएको हुन्छ ग्यास मोलिक्युल्सहरूलाई, र किनभने ग्यास मोलिक्युल्सहरूको स्पिड एस्केप भेलोसिटी स्पिड भन्दा थोरै भएको कारणले यो ग्यास मोलिक्युल्सहरू अर्थको एटमोस्फियरलाई छोडेर बाहिर जान सक्दैन स्पेसमा। यानी ग्राभिटेसनल फोर्स नभएको भए हाम्रो अर्थको वरिपरि एटमोस्फियर हुन सक्थेन, या ग्राभिटेसनल फोर्स विक भएको भए, अर्थको ग्राभिटी विक भएको भए अर्थमा एटमोस्फियर हुन सक्थेन, जस्तो मुनमा यो समस्या छ। त्यसरी नै एटमोस्फियरको ग्राभिटेसनल फोर्सको अर्को इफेक्ट भनेको हामीलाई अर्थमाथि फर्मली स्ट्यान्ड गर्नुमा हेल्प गर्छ। अनि हामी यसरी कम्फर्टेबली स्ट्यान्ड गर्न सकिरहेको छौँ, वाक गर्न सकिरहेछौँ, अर्थको सर्फेसमा रन गर्न सकिरहेछौँ मजाले, द्याट इज ड्यू टु वाट, यसरी हामी मजाले अर्थको एउटा प्लेसबाट अर्को प्लेसमा मुभ गर्न सकिरहेछौँ, द्याट इज ड्यू टु ग्राभिटेसनल फोर्स। सो बिल्डिङ्सहरूको कन्स्ट्रक्सनको कुरा होस्, यो सबैमा ग्राभिटेसनल फोर्सले धेरै ठुलो रोल प्ले गरेको छ। सो डे टु डे लाइफमा हामी बिना ग्राभिटीको अब्जेक्ट्सहरूलाई त्यसको प्रपरली पोजिसन्सहरूमा फिक्स गरेर राख्न सक्दैनौँ। सो वेटकै कारण सबै अब्जेक्ट्सहरू यहाँ चाहिँ जस्तो स्पेसमा हुन्छ अब्जेक्ट्सहरू फ्लोट गर्न थाल्छ, यसरी बिहेभ गर्छ कि अब्जेक्ट एउटा ठाउँबाट अर्को ठाउँमा के गरिरहेछ, मुभ गरिरहेको छ। सो बेसिकली अर्थमा ग्राभिटी भएकै कारणले हरेक कुरा यसरी स्टेबल भएर हामी प्लेस गर्न सकिरहेछौँ, या स्टेबल भएर हामी हिँड्न सकिरहेछौँ, या कन्स्ट्रक्सन गर्न सकिरहेको छौँ। सो दिस इज द नेक्स्ट द्याट वाज द इफेक्ट अफ ग्राभिटेसनल फोर्स। त्यसरी नै ग्राभिटेसनल फोर्सकै कारणले जस्तो यो हाम्रो अर्थ छ, दिस इज आवर अर्थ, र त्यसरी नै अर्थको नजिक मुन आफ्नो अर्बिटमा के गर्छ त रिभल्भ गर्छ। अब अर्थको सर्फेसमा वाटर छ, अनि यो मुनको ग्राभिटेसनल फोर्सकै कारणले, पुलकै कारणले यो वाटरहरू आफ्नो जेनरल लेभल भन्दा हल्का कहाँ जान्छ त, माथि जान्छ, र यसकै कारणले चाहिँ हामी के हेर्ने गर्छौँ, टाइड्सहरू हेर्ने गर्छौँ, हाई टाइड्स र लो टाइड्सहरू। सो कहीँ न कहीँ टाइड्सहरूलाई ट्रिगर गर्नुमा मुनको ग्राभिटेसनल फोर्सले र सनको ग्राभिटेसनल फोर्सले अर्थको वाटरलाई इम्प्याक्ट पारेको छ, र त्यसैले त्यहाँ चाहिँ टाइड्सको फर्मेसन हुन गइरहेछ। सो एक्चुअली मुनको ग्राभिटी यति बलियो हुँदैन कि त्यो वाटरलाई पुल गर्न, सो मुनको ग्राभिटीसँग त्यति फोर्स छैन कि त्यो वाटरलाई यसरी पुल गर्न सक्छ।
सो यसमा यसको भित्र चाहिँ लार्ज नम्बर अफ फ्याक्टर्सहरू रेस्पोन्सिबल हुने गर्छ, तर बेसिकली ट्रिगर गर्नुमा चाहिँ मुनको ग्राभिटीले पक्कै पनि हेल्प गर्छ। सो बेसिकली टाइडको फर्मेसनमा पनि ग्राभिटीको रोल छ, यो भन्न चाहिँ मिल्छ। त्यसरी नै ग्राभिटेसनल फोर्स नभएको भए हाम्रो वाटर साइकल हुन्थेन, र वाटर साइकल नभएको भए चाहिँ वाटर माउन्टेन रिजनबाट तराई रिजनमा लोवर हाइटतिर अल्टिच्युडतिर चाहिँ फ्लो गर्न सक्थेन, र यसरी रिभरको फर्मेसन हुन सक्थेन। सो बेसिकली हामीले के भन्यौँ भने अर्थको सर्फेसमा जुन वाटरको फल छ या वाटरको जुन फ्लो छ रिभरमा, त्यसमा पनि ग्राभिटेसनल फोर्सको एकदमै ठुलो रोल छ। सो फ्लोइङ अफ वाटरको जुन हामी यो ब्युटिफुल नेचरमा हेर्ने गर्छौँ, त्यसमा पनि ग्राभिटीको धेरै ठुलो इम्प्याक्ट छ। त्यसरी नै अब्जेक्ट्सहरू अर्थको सर्फेसमा फल गर्ने गर्छ, रुखहरूबाट एप्पल या म्याङ्गोहरू ब्रेक भइसकेपछि त्यो अर्थको सर्फेसमा फल गर्छ, र यसमा पनि चाहिँ ग्राभिटेसनल फोर्सको धेरै ठुलो इम्प्याक्ट छ। र यही फल गर्ने बेलामा हामी के पाउँछौँ कि त्यो अब्जेक्ट्सहरूको स्पिड एन्ड भेलोसिटी के जान्छ त बढ्दै जान्छ। सो बेसिकली अब्जेक्टको स्पिडमा जुन चेन्ज भइरहेको छ फलिङ अब्जेक्टमा, त्यसमा पनि ग्राभिटेसनल फोर्सको धेरै ठुलो रोल छ। त्यसरी नै हामी के हेर्छौँ कि यो ब्रह्माण्डमा जुन स्टार्सहरूको जुन फर्मेसन छ, बर्थ अफ द स्टार या डेथ अफ द स्टारमा, जुन नेबुलादेखि नै हामी कुरा गर्छौँ, डस्ट क्लाउडदेखि ग्लोबुल प्रो स्टार बन्नुदेखि एउटा स्टारको फर्मेसनमा धेरै ठुलो रोल प्ले गर्छ ग्राभिटेसनल फोर्सले। सो अब हामी क्यारेक्टरिस्टिक्स अफ ग्राभिटेसनल फोर्स हेर्न गइरहेको छौँ। सो ग्राभिटेसनल फोर्सको सबभन्दा पहिलो क्यारेक्टरिस्टिक्स भनेको यो चाहिँ एक प्रकारको सेन्ट्रल फोर्स हो। अब हामी सेन्ट्रल फोर्स कसलाई भन्छौँ? सो सेन्ट्रल फोर्स भनेपछि जस्तो मानौँ यो हामीसँग एउटा मास छ, अब्जेक्ट छ, यो अर्को अब्जेक्ट छ, ए एन्ड बी। सो ग्राभिटेसनल फोर्स सेन्ट्रल फोर्स छ, यसको मिनिङ के भयो? हामीले यो दुईटाको सेन्टरलाई जोड्ने एउटा लाइन बनाउनु पर्यो। यसरी हामीले यो लाइन बनायो, अनि ग्राभिटेसनल फोर्स जुन छ यही सेन्टरको तर्फ के गर्छ त? यो सेन्टरलाई जोइन गर्ने लाइनको तर्फ काम गर्छ। सो दिस इज फोर्स अन ए एन्ड दिस इज फोर्स अन बी। सो ग्राभिटेसनल फोर्स इज अ सेन्ट्रल फोर्स भनेपछि जुन स्फेरिकल या सिमेट्रिकल अब्जेक्ट हुने गर्छ त्यसको सेन्टरलाई जोड्ने लाइनको तर्फ काम गर्छ, त्यसैले ग्राभिटेसनल फोर्सलाई एउटा सेन्ट्रल फोर्स भनिन्छ। र अर्को कुरा के हो कि ग्राभिटेसनल फोर्स जुन छ त्यो मास र डिस्टेन्समा मात्रै डिपेन्ड गर्छ। सो ग्राभिटेसनल फोर्स ओन्ली डिपेन्ड्स अपन मास प्लस एउटा अझै कुरामा डिपेन्ड गर्छ, त्यो हो डिस्टेन्स। हामी के हेर्छौँ कि मास बढेपछि ग्राभिटेसनल फोर्स जुन छ त्यो पनि बढ्छ, तर डिस्टेन्स आर बढेपछि जुन ग्राभिटेसनल फोर्स छ त्यो चाहिँ डिक्रिज हुन्छ। सो ग्राभिटेसनल फोर्स भनेको मास र डिस्टेन्समा मात्रै डिपेन्ड गर्ने फोर्स हो। त्यसरी नै ग्राभिटेसनल फोर्सले इन्भर्स स्क्वायर ल फलो गर्छ। अब इन्भर्स स्क्वायर ल भनेको के हो त? सो ग्राभिटेसनल फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर, यसैलाई भनिन्छ इन्भर्स स्क्वायर ल। यानि डिस्टेन्स बढाएपछि ग्राभिटेसनल फोर्स, जस्तो डिस्टेन्स एक्स टाइम्सले हामीले इन्क्रिज गर्यो भने ग्राभिटेसनल फोर्स एक्स स्क्वायर टाइम्सले के हुन्छ त? डिक्रिज हुन्छ, र डिक्रिज हुनुको लागि हामीले डिभाइड त्यहाँ गर्नुपर्ने हुन्छ। सो ग्राभिटेसनल फोर्स फलोज इन्भर्स स्क्वायर ल। त्यसरी नै ग्राभिटेसनल फोर्स जुन छ त्यो जहिले पनि एट्र्याक्टिभ हुन्छ नेचरमा। जस्तो हामीले हेरेको छौँ इलेक्ट्रिक फोर्स, म्याग्नेटिक फोर्स। इलेक्ट्रिक फोर्सको कुरा गर्दा पोजिटिभ र नेगेटिभको बिचमा एट्र्याक्सन हुन्छ, त्यसरी नै पोजिटिभ र पोजिटिभको बिचमा रिपल्सन हुन्छ, नेगेटिभ र नेगेटिभको बिचमा रिपल्सन हुन्छ। त्यसरी नै नर्थ र साउथको बिचमा एट्र्याक्सन हुन्छ, त्यसरी नै साउथ र साउथको बिचमा या नर्थ र नर्थको बिचमा चाहिँ के हुन्छ? रिपल्सन हुन्छ। सो कहीँ हामीले के हेऱ्यौँ कि इलेक्ट्रिक फोर्स जहाँ दुवै नेचर सो गर्छ, एट्र्याक्टिभ एन्ड रिपल्सिभ, त्यही म्याग्नेटिक फोर्स पनि दुवै नेचर सो गर्छ, त्यही चाहिँ ग्राभिटेसनल फोर्स मात्र एउटा नेचर सो गर्छ, त्यो जहिले पनि एट्र्याक्टिभ हुन्छ। यानि त्यो जहिले पनि अब्जेक्ट्सहरूलाई आफ्नो नजिक के गर्छ त? पुल नै गर्छ। त्यसरी नै ग्राभिटेसनल फोर्स छ त्यो चाहिँ मिडियममा डिपेन्ड गर्दैन। न वाट डज द्याट मिन्स? द्याट मिन हामीसँग यहाँ अब्जेक्ट छ र यो अब्जेक्ट अहिले एयरमा छ, र यो अब्जेक्ट सर्टेन डिस्टेन्समा छ, लेट अस सपोज 6 मिटरमा छ। मानौँ त्यति बेला फोर्स चाहिँ 0.03 न्युटन थियो। अब हामीले यस अब्जेक्टलाई एयरको ठाउँमा हामीले यसलाई रिप्लेस गरिदियो, र हामीले मानौँ कि यहाँ चाहिँ एयरको ठाउँमा वाटर हामीले प्लेस गरिदियो या अल्कोहल प्लेस गरिदियो, अन्य कुनै मिडियम राखिदियो दुईवटा अब्जेक्टको बिचमा, त के यो ग्राभिटेसनल फोर्स चेन्ज हुन्छ? हुँदैन। ग्राभिटेसनल फोर्स अहिले पनि कति नै रहन्छ त? प्रोभाइडेड डिस्टेन्स र मास हामीले त्यतिकै राखेछौँ 0.03 न्युटन। यही रिजन चाहिँ कि हामी ग्राभिटेसनल फोर्सलाई स्क्रिनिङ गर्न सक्दैनौँ, यानि दुईवटा अब्जेक्टको बिचमा कुनै मिडियम राखेर त्यसलाई इन्क्रिज या डिक्रिज गर्न सक्दैनौँ।
तर इलेक्ट्रिक र म्याग्नेटिक फोर्समा मिडियमलाई चेन्ज गरेर फेरि फोर्सलाई चेन्ज गर्न मिल्छ त। त्यसरी नै दुईटा अब्जेक्टको बिचमा हुने ग्राभिटेसनल फोर्स, यो ए अब्जेक्ट हो र यो बी अब्जेक्ट हो, र यसको बिचमा हुने जुन ग्राभिटेसनल फोर्स छ एट सर्टेन डिस्टेन्स, लेट अस सपोज यो फोर्स हाम्रो 0.03 न्युटन छ। अब हामीले बी को नजिकमा एउटा अझै अब्जेक्ट राखिदिएको छौँ, लेट अस सपोज हामीले सी राख्थ्यौँ, त के ए र बी को बिचको जुन फोर्स पहिला 0.3 न्युटन थियो के अहिले पनि 0.03 न्युटन नै रहन्छ? एन्ड द आन्सर इज यस। Gravitational force between two objects A and B is independent upon presence or absence of third object, that is C. So gravitational force मा हाम्रो चारवटा फन्डामेन्टल फोर्समा कम्पेरिजन गर्ने हो भने ग्राभिटेसनल फोर्स सबभन्दा विकेस्ट फोर्समा हामी नेचरमा काउन्ट गर्छौँ। जस्तो हाम्रो फन्डामेन्टल फोर्सको रूपमा हामीसँग इलेक्ट्रिक फोर्स छ, इलेक्ट्रोम्याग्नेटिक फोर्स छ, त्यसरी नै न्युक्लियर फोर्स छ, स्ट्रङ न्युक्लियर फोर्स, विक न्युक्लियर फोर्स, त्यसमा ग्राभिटी पनि हामी काउन्ट गर्छौँ। सो ग्राभिटी लगाएर चारवटा फोर्स भयो। यो चारवटा फोर्समा चाहिँ सबभन्दा विक भनेको ग्राभिटेसनल फोर्स नै हुन्छ। ओके, सो विक भए तापनि ग्राभिटेसनल फोर्सलाई हामी लङ रेन्ज फोर्स भन्ने गर्छौँ। लङ रेन्ज फोर्स भनेपछि जस्तो यो हाम्रो सोलर सिस्टमको सन हो र यो हाम्रो प्लानेट भनेको प्लुटो हो। अब सन र प्लुटोको बिचमा बिलियन्स अफ किलोमिटर छ डिस्टेन्स, तर हामीलाई थाहा छ 1 एस्ट्रोनोमिकल युनिट जुन छ त्यो एकदम ठुलो भ्यालु हो, 10 to the power 8, 9, 10, 11 मिटर। अब यसको 40 टाइम्स यानी बिलियन्स अफ किलोमिटर टाढा छ प्लुटो, तैपनि प्लुटोलाई चाहिँ सनको ग्राभिटीले एट्र्याक्ट गरेर राखेको छ र त्यसलाई सर्कुलर पाथमा आफ्नो अर्बिटमा इलेप्टिकल अर्बिटमा के गराइरहेछ त रिभल्भ गराइरहेछ। सो यहाँबाट हामीले के भन्न मिल्छ कि ग्राभिटेसनल फोर्स एकदमै लङ रेन्ज डिस्टेन्समा काम गर्ने फोर्स। त्यही हामीले न्युक्लियर फोर्सको कुरा गर्ने हो भने त्यो चाहिँ सर्ट डिस्टेन्ससम्म काम गर्ने फोर्स छ। सो अब हामी एसईमा न्युमेरिकल्सहरू जुन सोधिएको छ अहिलेसम्म हामीले पढेको आधारमा त्यसलाई हामी डिल गर्न गइरहेको छौँ। सबभन्दा पहिला हामी 2067 को एउटा क्वेसन लिन गइरहेको छौँ। यस्तो किसिमको क्वेसनमा हामीलाई दुईटा अब्जेक्टको मासेस दिएको हुन्छ र त्यो दुईटा अब्जेक्टको बिचको डिस्टेन्स दिएको हुन्छ र फोर्स निकाल्न भनेको हुन्छ। सो हाम्रो पहिलो किसिमको टाइप भनेपछि फोर्स क्याल्कुलेसन निकाल्नु हो, यानी फोर्सलाई क्याल्कुलेट गर्न गइरहेको छौँ हाम्रो। सो यस्तो किसिमको क्वेसनमा हामी जस्तो यो क्वेसनमा हामीलाई मास अफ द अर्थ दिएको छ 6 × 10⁻24 kg दिएको छ, रेडियस अफ द अर्थ दिएको छ 6380 किलोमिटर। यस्तो क्वेसन्सहरूमा यही प्रब्लम हुन्छ कि यहाँ चाहिँ हामीलाई डिस्टेन्स किलोमिटरमा दिएको हुन्छ र यसलाई हामीले मिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले के गर्न मिल्छ, यसलाई 6080 लाई हामीले 1000 ले मल्टिप्लाई गर्ने हो भने यो चाहिँ मिटरमा गयो र यसलाई हामीले डेसिमलमा राख्ने हो भने यसलाई हामीले 6.38 × 10 to the power 11 मिटर भन्न मिल्छ। यसलाई काउन्ट गरेपछि हामीले ठ्याक्कै डेसिमल यहाँ 6 पछि राख्ने हो। तो नंबर डिक्रीज भएको छ भने पावर इन्क्रिज हुन्छ। सो दिस इज द डिस्टेन्स 6.38 × 10⁻11 मिटर। त्यसरी नै मास अफ द अब्जेक्ट, यो हाम्रो अब्जेक्ट छ अनि यो हाम्रो अर्थ हो र यो अर्थ माथि यो अब्जेक्टलाई राखिएको छ र हाम्रो डिस्टेन्स भनेको यहाँ क्यापिटल आर हो। ओके, यहाँ डिस्टेन्सको ठाउँमा स्मल आर को ठाउँमा यहाँ क्यापिटल आर आयो। यो हामीलाई थाहा छ स्मल एम भनेको मास अफ द अब्जेक्ट हो, त्यो चाहिँ 400 kg दिएको छ। फोर्स चाहिँ कति हुन्छ? सो हामीले के भन्न मिल्छ, फ्रम न्यूटन्स यूनिवर्सल लॉ ऑफ ग्रेविटेशन, न्यूटन्स यूनिवर्सल लॉ ऑफ ग्रेविटेशन हामीलाई रिलेसन थाहा छ F इज इक्वल टू G m1 × m2 बाई स्मल r को स्क्वायर। अब यहाँ हामीले m1 को ठाउँमा क्यापिटल M लिन मिल्छ र यहाँ m2 को ठाउँमा स्मल m लिन मिल्छ। सो प्लानेट र अर्थ को लागि यही फर्मुला मोडिफाई भएर G क्यापिटल M स्मल m बाई r स्क्वायर हुन जान्छ। सो अब हामी यहाँ चाहिँ भ्यालु राख्दै जाने हो भने F इज इक्वल टू, अब यहाँ हाम्रो क्यापिटल G को भ्यालु चाहिँ कति छ, 6.67 × 10 to the power -11 × 6 क्यापिटल M को भ्यालु भनेको अर्थको मासको भ्यालु हो। सो 6 × 10 to the power 24 kg अनि स्मल m भनेको मास अफ द अब्जेक्ट हो। सो द्याट इज 400 kg बाई r स्क्वायर। r भनेको यहाँ चाहिँ कति छ, 6.38 × 10 to the power 6 × को पावर होल स्क्वायर। अब एसईमा एक्जाममा गएपछि मान्छेमा यहाँ चाहिँ यहाँसम्म सबले गरेर आउँछ, तर यसपछि नै म्याक्सिमम स्टुडेन्ट्सले मिस्टेक गरेको चाहिँ मैले आफ्नो 10 इयर्सको एक्सपिरियन्समा पाएको छु। सो यहाँ चाहिँ हामीले यहाँ के गर्नु पऱ्यो, अलिक बेसिक आइडिया लगाउनु पऱ्यो। नम्बर्सहरूलाई जुन छ त्यसलाई एक ठाउँमा हामी राख्न गइरहेको छु, यो 6.67 अनि यहाँ जुन 6 छ अनि यहाँ हामीसँग 4 छ, यिनीहरूलाई चाहिँ हामी एक ठाउँमा राख्ने है।
सो अब हामीले कति राख्यो त सो हाम्रो भ्यालु चाहिँ भयो 6.67 अर्को नम्बर 6 र अर्को नम्बर 4 हो डिभाइडेड बाई यहाँ 6.38 को होल स्क्वायर छ सो 6.38 को होल स्क्वायर अनि 0 नभएको नम्बर्सलाई हामीले एक ठाउँमा राख्यो अब 10 को पावरहरूलाई हामीले एक ठाउँमा राखिदिने हो सो 10 को पावर हाम्रो यहाँ भनेपछि 10 को पावर कति भयो त 24 छ यहाँ प्लस 24 ओके अर्को भनेपछि -11 छ सो -11 अनि यहाँ दुईटा 0 थियो अनि यो दुईटा 0 लाई हामीले एड गर्नु पर्यो सो प्लस 2 भयो तलमा चाहिँ 10 टु द पावर यहाँ 6 अनि 2 छ सो 6 2 जा 12 सो यहाँ 10 टु द पावर कति भयो त 12 भयो सो हामीले 10 हरूलाई एक ठाउँमा राख्यो बाँकी नन 10 डिपार्टमेन्ट्सहरूलाई एक ठाउँमा राख्यो अनि यसरी हामीले गर्यो भने हाम्रो क्याल्कुलेसन पनि फास्ट हुन जान्छ र एरर हुने चान्सेस एकदमै रिड्युस हुन जान्छ सो ए 6 4 कति भयो त 24 सो 6.67 इन्टु 24 र यसलाई स्क्वायर गर्ने हो भने कति आउँछ त 40.7044 इन्टु 10 टु द पावर अब हामीले 24 प्लस 2 कति हुन्छ त 26 माइनस अनि यो 11 अनि यो 12 यो 12 माथि जान्छ भने माइनसमा जान्छ सो -11 अनि -12 कति भयो त -23 अनि फोर्स छ त्यसैले हामीले यहाँ चाहिँ न्युटन राख्नुपर्ने हुन्छ अब हामीले यसलाई डिभाइड गर्ने हो भने कति आउँछ यसको भ्यालु यसलाई पहिला मल्टिप्लाई गरौँ सो मल्टिप्लाई गरेर हाम्रो भ्यालु आउँछ 160.08 डिभाइडेड बाई 40.7044 ग्राभिटेसन च्याप्टरमा हामीले सकभर प्रयास गर्नुपर्छ यो डेसिमल एटलिस्ट 3-4 वटा डिजिटसम्म लेखौँ किनभने हामीले चाहिँ यहाँ एन्सर्सहरू एकदमै क्लोज हुन्छ त्यसैले हामीले चाहिँ यहाँ बेनिफिट हुन गइरहेछ सो 26 बाट 23 गयो भने चाहिँ 26 बाट 23 गयो भने कति आउँछ त अब 3 सो अब हामीले यसको भ्यालु यसलाई डिभाइड गरेपछि कति आयो त 160 लाई 40 ले सो 43 जा नियरली दैट विल बी 3.932744 इन्टु 10 टु द पावर 3 न्युटन ओके सो हामीले एन्सर यहाँ पनि छोड्न मिल्छ यो साइन्टिफिक नोटेसनमा छ अथवा हामीले यसलाई 3 लाई मिन्स 1000 सँग मल्टिप्लाई गर्ने हो भने यो हाम्रो भ्यालु जान्छ 3932.744 न्युटन र यसैले हामीले राउन्ड अफ गर्ने हो भने यो नियरली हाम्रो 3933 न्युटन हुन जान्छ सो यो हाम्रो रिक्वायर्ड के भइहाल्यो त एन्सर भइहाल्यो सो दिस इज द रिक्वायर्ड ग्राभिटेसनल फोर्स अब हामी अर्को किसिमको क्वेसनमा जान गइरहेको छौँ यस क्वेसनमा के हुन्छ कि हामीलाई दुईटा अब्जेक्टको बीचमा फोर्स दिएको हुन्छ तिनीहरूको मास पनि दिएको हुन्छ फोर्स पनि दिएको हुन्छ जस्तो हाम्रो यो केसमा मास दिएको छ र फोर्स पनि दिइराखेको छ हैन अनि चाहिँ डिस्टेन्स निकाल्न भन्छ यस्तो किसिमको क्वेसन्सहरू पनि अगेन एन्ड अगेन एसई मा चाहिँ हामीले आएको हेरिरहेको छौँ त्यसैको लागि यस्तो किसिमको क्वेसनलाई हामी चाहिँ कसरी सल्भ गर्ने जस्तो यो मैले एक्जाम्पल लिएको छु एसई को 2066 मा अब यस्तो क्वेसन धेरैचोटि आएको छ मैले एउटा क्वेसन मात्रै लिएको छु सो कुनै एउटा किसिमको क्वेसन हामीले सिक्यो भने हामी अर्को किसिमको क्वेसनलाई यस्तै किसिमको क्वेसनलाई इजिली बनाउन सक्छौँ सो योचोटि हाम्रो दुईटा मास दिएको छ एउटा मास भनेको जुपिटरको अनि जुपिटरको मास हामीले दिइराखेको छ 1.9 इन्टु 10⁻27 केजी त्यसरी नै सनको मास दिइराखेको छ 2 इन्टु 10⁻30 केजी हैन र फोर्स दिइराखेको छ 4.166 इन्टु 10⁻23 न्युटन दिइराखेको छ अनि भनिरहेको छ यो जुपिटर र सनको बीचमा त कति डिस्टेन्स होला हैन जस्तो यो हाम्रो सन हो अनि यो हाम्रो के हुन गयो जुपिटर छ हैन अब यो दुईटाको बीचमा कति डिस्टेन्स होला त्यो चाहिँ निकाल्न भनिरहेको छ सो अब हामी कसरी निकाल्ने फेरि त्यही कुरा भन्ने अकॉर्डिङ टु न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन अकॉर्डिङ टु न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन यहाँ म सर्टमा लेखिदिरहेको छु सो अकॉर्डिङ टु न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन हामीले के भन्न मिल्छ F इज इक्वल टु फेरि त्यही फर्मुला G m1 इन्टु m2 बाई r स्क्वायर ओके अब हामीले यहाँ चाहिँ फोर्सको भ्यालु राख्ने हो भने फोर्स त हामीले क्वेसनमा दिइराखेको छ यहाँ छ फोर्स 4.166 सो 4.166 इन्टु 10 टु द पावर 23 राखिदिने क्यापिटल जी को ठाउँमा हामीले क्यापिटल जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो त्यसको पनि हामीले भ्यालु राखिदिने हो अनि त्यसको भ्यालु कति हुन्छ त 6.67 इन्टु 10 टु द पावर -11 यो हाम्रो भइहाल्यो त्यसरी नै m1 भनेको यो सनको मास र जुपिटरको मास पनि एउटा लिए हुन्छ जस्तो हामी यहाँ जुपिटरको मास राखिरहेको छौँ सो 1.9 m1 हामीले कसको मास राखेका छौँ कसैले हामीले 1.9 इन्टु 10⁻27 राखेका छौँ त्यसलाई नै राखिदिने जुपिटरको मास m2 हामी सनको मास लिएको छौँ सो 2 इन्टु कसैको मास m1 र कसैको मास m2 लिन मिल्छ त्यसले चाहिँ प्रब्लम यहाँ हुन गइरहेको छैन सो द्याट इज r स्क्वायर ओके अब यो हामीले r स्क्वायरलाई माथि लाउने हो
अनि यो आर स्क्वायर माथि आयो। अब फेरि त्यही काम गर्ने, नम्बर्सहरूलाई कुन ठाउँमा राख्ने त, एक ठाउँमा, यो नम्बर्सहरूलाई सब एक ठाउँमा राख्ने, अनि 10हरूलाई चाहिँ हामी एक ठाउँमा राख्न गइरहेको छौँ है। यो प्रोसेसलाई हामीले अगेन एन्ड अगेन रिपिट गर्ने ताकि हाम्रो एररको चान्सेस एकदमै रिड्युस हुन जान्छ। सो 6.67 इन्टु 1.9 माथिमा इन्टु 2, अनि यो चाहिँ तल आयो, अनि यो तल आएपछि कति भयो त 4.166 इन्टु 10 टु द पावर, अब प्लसको पावरलाई पहिला लेखौँ न, सो द्याट इज 30 प्लस 27, अनि यो माइनस भनेको माइनस 11 हो। ओके, अनि त्यसरी नै यो 10 टु द पावर 23 लाई यता आउँछ भने राइट साइडमा आउँछ भने त्यो त तल जाने हो। सो 10 टु द पावर 23। ओके, अब यसलाई हामीले सल्भ गर्ने हो भने माथिको यसलाई हामीले क्यालकुलेटरबाट सल्भ गर्न मिल्छ। सो क्यालकुलेटरबाट सल्भ गरेर हाम्रो भ्यालु कति आयो त 6.0840 इन्टु 10 टु द पावर 30 प्लस 27 इज 57। सो द्याट इज 57 माइनस 11, अनि यो 23 माथि जान्छ, सो माइनस 23, द्याट इज आर स्क्वायर। ओके, अब यसको भ्यालु हाम्रो कति आयो, आर स्क्वायरको भ्यालु यहाँबाट हामीले भन्न मिल्छ। सो आर स्क्वायर इज इक्वल टु 6.0840 इन्टु 10 टु द पावर 57 माइनस 11 माइनस 20 इज 23। अब यही आएर म्याक्सिमम स्टुडेन्ट्सहरूले निकाल्न सकिरहेको हुँदैन। किनभने यो 2 कसरी निकाल्ने, अब यसलाई डिभाइड गर्ने हो भने यो त पोइन्टमा डेसिमलमा जान्छ, किनभने यसको पावर जुन चाहिँ हाम्रो अड छ र यो 10 को पावर हामीले जहिले पनि इभन बनाउनु पर्ने हुन्छ। सो या त यसलाई हामी 0.6 लेखौँ या 60.8, जे पनि लेख्दा हुन्छ। यहाँमा चाहिँ 60.8 लेख्न गइरहेको छु। सो 60.84, किनभने हामीले यहाँ नम्बर बढाएको छु, यहाँ पावर के हुन्छ त एकचोटि हामीले डेसिमल सिफ्ट गरेको छौँ। सो नम्बर बढ्यो त पावर के हुन्छ त डिक्रिज हुन्छ। सो यो अब हाम्रो आर स्क्वायरको भ्यालु आइसक्यो। अब हामीले यसलाई क्यालकुलेटरबाट निकाल्न मिल्छ। 60.84 इन्टु 10 टु द पावर 22 को रुट, अनि 60.84 को रुट कति हुन्छ त 7.8 इन्टु, र यो 10 टु पावर 22 लाई ठ्याक्कै स्क्वायर रुट भनेको हाफ हुन्छ। सो 22 को हाफ कति हुन्छ 11। सो यति मिटर हाम्रो के भयो त एन्सर भयो। आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। इट्स मी आरपी सिंह signing off. Have a nice day.